मङ्सिर चारको निर्वाचनपछि अबको प्रधानमन्त्री को, अब को, को? नेकपा एमाले भन्छ हाम्रै अध्यक्ष केपी शर्मा ओली तर गठबन्धन अझै गन्जागोलमा छ देउबादेखि प्राचण्डसम्म गगनदेखि प्रकाशमानसम्म र सत्र पटक प्रयास गरे पनि असफल रहेका रामचन्द्र पौडेलसम्म प्रधानमन्त्रीकै रेसमा छन् त्यसमध्ये मुख्य सम्भावना प्रधानमन्त्री शेरबहादुर देउबाकै छ तर गठबन्धनलाई मिलाएर जानुपर्ने बाध्यतामा रहेका देउबाले मुखफोरी बोल्न सकिरहेका छैनन् बरु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुमाएरै भए पनि पटक पटक पत बोलेका छन् अब उस्तै पर्यो भने मैले यहाँबाट निर्वाचित भएपछि देशको नेतृत्व गर्ने अवसर आउने पनि स्थिति छ त्यो पनि तपाईँ हामी सबैको लागि विकासको लागि समृद्धिको लागि गोर्खाली जनताको हितको लागि एउटा ठुलो कुरा हुनेछ एकपटक देशको नेतृत्व गर्ने चाहना रहेको भन्दै प्रचण्डले देउबामाथि दबाब बढाउन थालेको निकै भयो तर अहिले नै मुखफोरी बोल्दा कङ्ग्रेसको मत नपाइने भयबाट ग्रसित प्रचण्ड सम्भावना देख्छन् तर सम्झौता गर्न सकिरहेका छैनन् यता यही निर्वाचनबाट प्रधानमन्त्री बन्ने एजेन्डासहित कङ्ग्रेस महामन्त्री गगन थापा चुनावमा होमिएका छन् गगनको यो दाबी पार्टी सभापति देउबालाई त यसै भारी परेको छ गठबन्धनमै रहेकाले प्रचण्डमाथि समेत प्रकोप बन्ने देखिन्छ हामी निर्वाचित सांसद बन्छौँ सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ त्यो संसदीय दलको चुनाव म लड्ने हो त्यो चुनाव लड्ने हो म जित्ने हो र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेताहरू हुन्छ त्यही प्रधानमन्त्रीको उम्मेद्वार हुने हो त्यो लड्दै लडिनु भने त प्रधानमन्त्री उम्मेद्वारै बनिएन त्यो प्रधानमन्त्री उम्मेद्वार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ त्यसैले मैले मेरो मतदातालाई म प्रधानमन्त्री बन्नको लागि म सांसद बन्न अनिवार्य भयो यही कुरा गगन प्रधानमन्त्री बन्नका लागि पहिले पार्टीमा सहमति हुनुपर्छ काङ्ग्रेसबाट प्रतिनिधि सभामा निर्वाचित सांसद सङ्ख्याको बहुमतले संसदीय दलको नेता चुन्नुपर्छ त्यसपछि मात्रै उनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ तर सभापति समेत रहेका प्रधानमन्त्री देउबाले छैटौँ पटक पनि आफै प्रधानमन्त्री बन्ने गरी आफ्नै पक्षका बहुमत उम्मेद्वार खडा गरेका छन् जसले उनलाई संसदीय दलको नेता बन्न भूमिका खेल्नेछन् भने गगनलाई मत दिने सम्भावना निकै न्यून हुनेछ तैपनि उनी रूपान्तरण र पुस्तान्तरणको पक्षमा उभिएका साठी प्रतिशत बढीले पार्टीबाट टिकट पाएको दावी गर्दै आफैलाई समर्थन गर्ने विश्वास जनाइरहेका छन् यद्यपि देउबा फेरि प्रधानमन्त्री भन्दै भोट मागिरहेका छन् पाँचपल्ट प्रधानमन्त्री भइसकेका छु वार्ता भन्यो भने त्यसैले तपाईँहरूको भोलि पनि प्रधानमन्त्री हुने मौका पाउने नै छु र मैले यो ठाउँमा जन्मिएर यो ठाउँको विकास गर्ने गर्नु कर्तव्य हो धेरै कामहरू गर्नु छैन काङ्ग्रेसबाट देउबा र मध्ये एकले दाबी छोडे फेरि प्रचण्ड पनि प्रधानमन्त्रीकै लागि अघि आउनेछन् त्यसका लागि भए कङ्ग्रेससँगै सहमति नभए समीकरण फेरबदलको अभ्यास चाल्ने अनुमान असत्य होइन प्रचण्डले समीकरण तोड्दै एमाले वा अन्य दलसँग तालमेल गरे फेरि कङ्ग्रेस प्रतिपक्षमा जान सक्छ जुन देउबाले चाहेकै छैनन् बरु आधा आधा सहमतिमै भए पनि प्रचण्ड देउबाले सरकारको नेतृत्व गर्ने नेताहरू बताइरहेका छन् मेरो विचारमा अब मुख्य त काङ्ग्रेसै ठुलो दल हो त्यसले पहिलो प्राथमिकता काङ्ग्रेसै नै पाउँछ तर अब दोस्रो गठबन्धनभित्रको माओवादी पार्टी हो त्यसरी हेर्दाखेरि चाहिँ शेरबहादुर र प्रचण्डजी उहाँहरू दुईजना नै अथवा काङ्ग्रेसभित्रको संसद दलले कल्ला गर्छ मेरो अनुमान सभापति हुनुभएको हुनाले शेरबहादुर होला भन्ने मेरो अनुमान हो र उता पनि कम माओवादीभित्र पनि प्रचण्डजी अध्यक्ष भएको हुनाले सायद उहाँ नै हो भन्ने अर्थमा प्रचण्डजी र शेरबहाजीहरूकै अथवा उहाँको पार्टीभित्रका मान्छेहरूले यसको नेतृत्व गर्छन् यो आउँदो पाँच वर्ष मैले भन्ने कुरा त भयो भने मेरो अनुमानको आधारमा विश्लेषणको आधारमा मैले भनेको हुन त साझा उम्मेद्वार सहित चुनावमा हुमिएको गठबन्धनले भावी प्रधानमन्त्री प्रधानमन्त्रीसमेत देखाएर जनताको बिचमा जानुपर्ने हो तर सबै दलले प्रधानमन्त्रीबारे छलफल र सहमति नभएको भन्दै प्रश्न पञ्च्याइरहेका छन् केही दिन अघि मात्रै कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले देउबानै अबको प्रधानमन्त्री हुने दावी गरेका थिए तर दुई दिनपछि बोली फेर्दै सहमति नभएको बताए मङ्गलबार सल्यानमा बोलेका प्रचण्डले समेत प्रधानमन्त्रीबारे निर्णय नभएको बताएका छन् मुख्यत चुनाव अघि नै घोषणा गर्दा नेता कार्य र्ता प्रभावित हुन सक्ने डरकै कारण गठबन्धन भावी बारे बोल्न सकिरहेको छैन यो टेलिभिजनका लागि सन्तोष बिके थापा काठमाडौँ